even take me another. Let me see that. Huh? Just to Yo, take it like by all me, dude. Sit down. Look at a red light, aren't they? So, you come on, happy to get out. So, in that door, red light, but you will not. I'm not going to do that.
दारे बाटो चाहिँ खाओ मलाई पनि थाहा छ टाइमसित यहाँबाट गयो भने शिवपुरी माथि पुग्छ यहाँबाट जाने हो कि यहाँबाट जाने हो भनेर म्याप हेर्दैछ हेलो यहाँबाट शिवसम यहाँबाट पुरानी रुपम मन्दिर रोडबाट माथि जान्छ मलाई भोक लागिसक्यो एकदम भनेको माथिको गएर माथि त के नै होला ल्याउँदै ल्याएको छ के ल्याएको छ खानेकुरा के ल्याएको छ खानेकुरा के ल्याएको छ अन्त ल्याएर लिएर आएको रहेछ होइन मलाई भोकै मार्न लाएको रहेछ यो मान्छेले होइन अनि त्यही हो बिहानदेखि के खाएको छैन मैले अनि यो मान्छेले चाहिँ भोक मार्न लाएको मलाई जाने हो कसरी राखेको यो गाडी फेरि छिर्छ हेर त त्यहाँबाट छिर्छ हेर त गाडी हाल्छ अलिक मिलाएर राखिदिउँ है पार्किङ छ भन्दैमा डिप्टी गरेर नराखौँ त खालि रहेछ गाडी त्यहाँ गएर हाल्यो भित्र नै छ हिँडेर जाने हो त्यही हो बाइक चाहिँ सबै यहाँ पार्किङ छ यहाँबाट हिँडेर जाने त होला नि होइन सो हेरौँ के हुन्छ पानी पनि पर्ला जस्तो भइरह पर्न ए सरी पर्रह पानी परेको बेला यहाँ ट्रेकिङ ए हाइकिङ यहाँबाट बाघ आएर गरेर खाइदियो भने तनाव म त भागिदिन्छु यो मान्छेलाई खाइदिन्छु सो यस्तो बाटो बाटो हिँड्दैरहेको होइन म लडेँ भने यो मान्छेले मलाई मारेको हुन्छ जङ्गलमा लगेर अहिले हामी यहाँ चौतारामा पुग्यौँ होइन यो छ नागी गुम्बा गइसकेँ म टोका भन्ज्याङ विष्णुद्वार बागद्वार बाघ छ क्या हो बागद्वार रे कहाँ जाने जय
सो हामीले चाहिँ नाइकी गुम्बा जाने प्लान गरौँ होइन यहीँ बाटो भए सो यहाँबाट एक घन्टा देखाइरहेको छ तर यहाँ मान्छेले लाग्दैन भनेर जबरजस्ती लिएर गइरहेछ हेरौँ है त अब कहाँसम्म पुगिन्छ गाडीहरू लिएर आउनु दिँदैछ यो मान्छेले मलाई भनेन होइन बाइकमा आउँथेन नत्र हिँडाइरहेछ मलाई यहाँ श्वास पाएर फुवा भइसक्यो हो अगाडि अघि कुनै बस्ने ठाउँ पायो भने पानी पर्न नपर्ने ठाउँमा बसेर खान्छौँ हामी पेट पूजा गर्छौँ होइन मेरो पानी परिरह त्यसमाथि होइन बग्लाइरह झन् यो के अरे रुखहरूले चाहिँ त्यस्तो पानी डाइरेक्ट आएको छैन गाइस समोसा विथ रेन एन्ड जङ्गल समोसा खाने हो गाइस समोसा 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 सो गाइस पानी धेरै नै परेर हामीले यहाँ तल नै फर्किने निर्णय लियौँ अब हामी तल नै फर्किँदैछौँ होइन सो स्याड न्युज माथि के छ भनेर हेर्न पाइएन न बाघ देख्यो न भालु देख्यो अब यत्तिकै तल जाने अनि खालसाजा खाने अनि घर फर्किने है त आजको दिन चाहिँ बिजोकै भयो है हेलमेट नि निथुक छ गाइज पुरा भिजेको छ है यहाँ शिवपुरी नेसनल पार्क गएको थिएँ आजको दिन बिजोक गयो भिजेर हाइकिङ गएको उता बाइक लिन्छ अब फर्किन लगाएको है त्यही आएको यता बसेर हामीले चिया चाहिँ खायो निस्केको अब सो अब आएको बाटो त के देखाउनु त्यही हो पानी चाहिँ अहिले छैन यहाँ खासै अब फर्किन्छ अब फर्किएको बाटो त आएकै बाटो त के देखाउनु सो भिडियो चाहिँ यहाँ इन्ड गर्छु ल लास्टै बिजोक सक्यो पानीले पुरा बिजोक च्याप च्याप छ सो अब यो बाटोमा अलिअलि चाहिँ हाल खिच्छु होला त्यो हालिदिन्छु इन्डमा त्यही हो